नमस्कार हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु यो हो कार्यक्रम एनआरएन टिभी सो क्ल्यापबोर्ड र म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे गैर आवासीय नेपाली सङ्घ एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदको आगामी सन् 2023-25 कार्यकालका लागि गैर आवासीय नेपाली सङ्घ जापानका निवर्तमान अध्यक्ष शिवप्रसाद पौडेलले दृढ सङ्कल्प मेलमिलाप र अभिभावक टोले सम्भव भयो एनआरएनए जापान अब्बल आजै सक्छौँ अब बनाउँछौँ एनआरएनए एसिया पेसिफिक सबल भन्ने मूल मन्त्रको साथ गैर आवासीय नेपाली सङ्घ एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषद एसिया पेसिफिक संयोजकमा उम्मेदवारी घोषणा गरेका छन् लामो समयदेखि जापानलाई आफ्नो कर्मभूमि बनाउँदै आएका सामाजिक व्यावसायिक हिसाबले परिचित पौडेल एनआरएनए अभियानमा लागेर सक्रिय सामाजिक सेवा गर्दै आएका जुझारु युवा हुन् पौडेलले एनआरएनए जापानको अध्यक्ष हुँदा कोभिडको समयमा उल्लेखनीय सामाजिक योगदान गरेका थिए कोभिडको बेलामा उनकै पहलमा 2 महिनाको अन्तरालमा 4,000 भन्दा बढी नेपालीले खोप लगाउनका लागि सहजीकरण भूमिका खेलेका थिए त्यस्तै जापानबाट उठेको रकम सदुपयोग गर्दै किट अक्सिजन कन्सन्ट्रेटर मास्क लगायत अत्यावश्यक सामग्री नेपालमा भित्राएर सबैको मन मुटुमा बस्न सफल भएका थिए शिवप्रसाद पौडेल सबभन्दा सुरुमा 2006 सेकेन्ड अधिवेशन भएको थियो हाम्रो यो तोसिमाकोमा ठ्याक्कै ठाउँ मैले बिर्सेँ तोसिमाकोको इकेबुको र मिनामी इकेबु समथिङ भएको थियो म 2006 अधिवेशन पुगेको थिएँ म त्यहाँमा आएको चाहिँ सेकेन्ड वर्षमा त्यहाँ हाम्रो विष्णु दाई अथवा त्यति राजन दाई हाम्रो उसको लागि अध्यक्षको लागि आउनुभएको थियो 2006 चाहिँ म अधिवेशन पुगेँ त्यसपछि मेरो ग्याप रह्यो बिचमा पढाइहरूको विभिन्न ग्याप भयो त्यसपछि म 2011 यो भूकम्प भयो नि जापानमा जापानमा ठुलो भूकम्प जाँदाखेरि चाहिँ मेरो एउटा समाजप्रतिको चाहिँ अलिकति उत्तरदायित्व धारणा र मेरो प्रत्यक्ष लिङ्क पनि अर्को कम्पनीमा काम गर्दा पनि मेरो लिङ्क नेपालीहरूसँगै हुन्थ्यो कि त्यो हिसाबले पनि म त्यो ठुलो भूकम्प जाने क्रममा नेपालीहरूले जापानिजको उद्धार गराएको थिएँ सकेको उद्धार विभिन्न किसिमको त त्यहाँ त तस नस भएको थियो हाम्रो यो सेन्दाईतिर फुक्सिमातिरको साइडमा त भयङ्कर त मैले सुन्नुभएको थियो बाटोहरूको पिचो बाटोहरू पनि माथिमाथि आइपुगेको थियो पुरै भूकम्पले गर्दा त्यसले गर्दा त्यहाँ जाने क्रममा मैले चाहिँ त्यतिखेर तत्कालीन समयको रोशन केसीजी हुनुहुन्थ्यो त्यहाँको त्यो बेलाको अध्यक्ष त्यो बेलामा म हामी त्यहाँ उहाँहरूसँगै पुगेर चाहिँ मैले त्यहाँ खानाहरू बाँड्ने कामहरू अथवा चाहिँ हाम्रो तर्फबाट डोनेसन गरियो करिब चाहिँ 1,00,000 चाहिँ डोनेसन पनि गराएको थिएँ मैले त्यतिखेर चाहिँ नाम आएको थिएन उहाँहरूले 1 वर्ष भन्ने बित्तिकै पैसा पनि डोनेसन गरियो र त्यसपछि मैले चाहिँ लगातार म एनआरएनएमै हिँडेँ तर मलाई त्यो धेरै चाहिँ यो पदीय जिम्मेवार चाहिँ अथवा पदभन्दा पनि बाहिर बसेर काम गर्नुपर्छ भन्ने एउटा धारणा थियो र उहाँसँग हिँड्दा नै म पदीय जिम्मेवार म छिरेको थिइनँ र त्योभन्दा पहिला म काशीकुमार समाजमा छिरेको थिएँ काशीकुमार समाज अध्यक्ष हुँदै महासचिव अध्यक्ष हुँदै म 2015 म के अरे सङ्घ संस्थाको अध्यक्षहरू चाहिँ एनआरएनको चाहिँ सल्लाहकार हुने एउटा चाहिँ त्यो जुन किसिमको एउटा प्रचलन पनि आएको थियो त्यो 2015 म सल्लाहकारमा नियुक्ति भएँ र त्यसपछि म 2017 चाहिँ म प्रत्यक्ष उपासमा उठेँ उपासमा उठेपछि त्यतिखेर तत्कालीन समयको चाहिँ अत्यधिक मतले लोकप्रिय मत ल्याएर चाहिँ म त्यतिखेर चाहिँ उपासमा चाहिँ चुनिएँ इलेक्टेड भएँ त्यसपछिको चाहिँ 2017-19 त्यसपछि 2019-21 म सल्लाहकारमा बसेँ त्यसपछि 2021-23 फेरि हामी हाम्रो चाहिँ इलेक्सन भएको थियो त्यसरी पनि राम्रो मत ल्याएर हामी 5 थियौँ उजाएर थियौँ तै पनि अब लोकप्रिय मत ल्याएर चाहिँ म त्यतिखेर विजय भएर अहिले चाहिँ जुन किसिमको एउटा उचाइमा पुर्याइयो म आफूलाई पनि कति किसिमको पर्यायो भने मैले पनि त्यो अध्ययन गर्न सकेको थिइनँ 21-23 र त्योभन्दा पहिला 1 चाहिँ अलिकति कोभिडकोले गर्दा पनि र पहिलाको चाहिँ जुन किसिमको चाहिँ जुन किसिमबाट चाहिँ यहाँको अग्रजहरूले चाहिँ जुन किसिमको लागि एनआरएन दर्ता गराए खोले बिस्तारै स्लाइडली त माथि आएको थियो विभिन्न किसिमको अध्यक्षहरूले माथि पुऱ्याउँदै आएको आउनुभएको थियो तर बिचको चाहिँ बिचमा केही न केही रूपमा चाहिँ एनआरएन कोभिड यताउति गर्दा चाहिँ अलिकति तस झैझडाहरू मिलमिल भएको अवस्था थिएन र त्यसलाई मिलाउनुको लागि एकदम अथक प्रयास गर्नुपऱ्यो र मैले जुन किसिमको चाहिँ बुधाहरू लिएर आएको थिएँ अधिकांश बुधाहरू कन्सुलर लगाएका बुधाहरूलाई धेरै बुधाहरू मैले चाहिँ पास गराएँ र अहिलेको चाहिँ नेपाल एम्बेसीको चाहिँ हाम्रो डाक्टर दुर्बहादुर सुवेदी हुनुहुन्छ उहाँसँग पनि एक किसिमको चाहिँ वातावरण बन्न सक्यो र उहाँले पनि धेरै सपोर्ट गर्नुभयो र हामीले अहिले चाहिँ जुन मलाई लाग्छ हाम्रै पालामा चाहिँ अहिले जुन किसिमको घर घरै एउटा कन्सुलर सेवा चाहिँ हामीले पुर्याउन सफल भएका छौँ जापान भनेको तपाईँलाई थाहा छ होकाइरोबाट चाहिँ ओकिनामा जाँदाखेरि चाहिँ जानुभन्दा नेपाल जानु नजिक पर्छ यहाँ टोकियोबाट त्यति ठुलो छ जापान यो जुन साङ्ग्रो भए पनि उत्तर पूर्व दक्षिण फर्किए फैलिएको चाहिँ एउटा चाहिँ सरी पूर्व उत्तर फैलिएको एकदमै लामो किसिमको जापान छ र त्यसले गर्दा त्यो त्यहाँ नेपालीहरू अधिक धेरै ठाउँमा रहनुभएको छ करिब 1.5 लाख नेपालीहरू हुनुहुन्छ यहाँ र एउटा कन्सुलरको लागि पनि हामीले त्यो काम सुरु गऱ्यौँ र मलाई लाग्छ हाम्रै पालामा सबभन्दा बढी 88 नेपाल पुगेको छ नेपालको चाहिँ तपाईँको रारादेखि लिएर ताप्लेजुङसम्म मैले विद्यार्थीहरूलाई चाहिँ त्यहाँको चाहिँ स्कुलमा छात्रवृत्ति कोषको लागि चाहिँ स्कुलहरूले चाहिँ अहिले चाहिँ एनआरएन जापानको नाममा चाहिँ तपाईँको छात्रवृत्ति कोषको लागि खोलिएका छन् अहिले करिब चाहिँ 10 स्कुलमा खोलाए
करिब 1 करोड रुपैयाँ पठायौँ र त्यस्तो मात्रै छ धेरै पैसा आएर त पोखरा नै पुगेला म अब पोखराको भएको हुनाले र पोखराबाट मात्रै नभएर चाहिँ रिमोट एरियामा पनि धेरै पुगेको छ मलाई लाग्छ सबभन्दा बढी हो र अर्को कुरो चाहिँ तपाईँको चाहिँ यो आइसिसीको यो अहिलेको गत 21-23 को आइसिसीमा पनि सबभन्दा बढी चाहिँ आर्थिक सहयोग नेपालले एनसिसी जापानले गराएको छ सायद ब्लड बस होस् सायद चाहिँ तपाईँको चाहिँ के अरे कोल्ड स्टोर ब्लड कोल्ड स्टोर होस् अथवा टोयलेटहरू हुन् के अरे मोबाइल टोयलेटहरू हुन् हरेक शिक्षा स्वास्थ्य खेलकुदमा पनि हामीले प्रशस्त सपोर्ट गरेका छौँ र त्यसमा चाहिँ सम्पूर्ण जापानवासीहरूको तपाईँहरूको चाहिँ साथ सपोर्टले गर्दा चाहिँ एनसिसी जापान धेरै माथि पुग्यो सबैमा लोकप्रिय र नम्र स्वभावका पौडेलले संस्थागत विकास विशेष गरी एसिया प्रशान्त क्षेत्रको देशहरूको एनआरएनए एनसिसीहरूसँग समन्वय गर्दै अगाडि बढ्ने केन्द्रसँग सहकार्य गर्दै एनसिसीहरूलाई स्वायत्त छोड्ने एनआरएनए अभियानमा लागिरहँदा एनआरएनएमा युवा पुस्ताका मुद्दालाई स्थापित गर्न दोस्रो पुस्ता नेपालीलाई एनआरएनएमा आकर्षित गर्न विदेशमा रहेका श्रमिकहरूको आवाज बुलन्द बनाउने एनआरएनए मार्फत अध्ययनको सिलसिलामा जापान कोरिया चीन गएका विद्यार्थीहरूको लागि आधारभूत आवश्यकताबारे तालिम दिने त्यस्तै नेपाल सरकारसँग समन्वय गर्दै म्यानमार थाइल्यान्ड कम्बोडिया मलेसियामा रहेका नेपाली भाषी नेपालीहरूलाई पिपुल अफ ओरिजिन पिएनओ परिचय उपलब्ध गराउन पहल गर्ने रहेको छ प्रवास र मूल थरलाई जोड्ने पुलको काममा एनआरएन जन्मिएको थियो त्यो नै उत्तरदायित्व र जवाबदेहिता सहितको चाहिँ मेरो उम्मेदवारी चाहिँ घोषणा चाहिँ भइसकेको छ र मेरो कार्यकालमा विभिन्न किसिमको चाहिँ मैले 10 योजनाहरू लिएर आएको छु र विशेष गरेर एनसिसी जापान र आइसिसीको सम्बन्ध सुदृढ गर्नको लागि चाहिँ एउटा भूमिकाहरू मैले चाहिँ भूमिका खेल्ने एउटा निर्णय गरिसकेको छु र त्यसपछि आम एसिया पेसिफिक क्षेत्रका नेपालीहरूको शारीरिक तथा मानसिक र स्वास्थ्य सुरक्षाका लागि चाहिँ एउटा क्षेत्रमूलक अभिमुखीकरण कार्यक्रम पनि ल्याउने मैले विचार गरेको छु र जुन किसिमको चाहिँ त्यसपछि गएर चाहिँ कन्सुलर सेवा जुन नेपालमा हामीले जापानमा लागू गरिसकेका छौँ सरी मैले नेपाल भने जापानमा लागू गरिसकेका छौँ यो कन्सुलर सेवाहरू चाहिँ जापान एनसी जापान मात्र नभइकन एसियामा भएका सम्पूर्ण कन्ट्रीहरूमा मैले लागू गर्नको लागि पहल गर्नेछु राजदूतावास मार्फत तत्कालीन अथवा उक्त देशका चाहिँ राजदूत मार्फत चाहिँ सल्लाह गरेर मैले कन्सुलर व्यवस्थापनलाई चाहिँ चुस्त दुरुस्तमा ल्याउने मैले विचार गरेको छु र त्यसपछि विशेष गरेर हाम्रो यो एसियन कन्ट्री भएको हुनाले चाहिँ श्रम र श्रमिकको समस्याको समाधानको लागि सरकारवाला निकायहरूसँग जस्तो कि अब हाम्रो परराष्ट्र मन्त्रालय हुन्छ श्रम मन्त्रालयहरूसँग चाहिँ कुरा गरेर मैले चाहिँ यसलाई चाहिँ अलिकति सहजीकरण गर्ने मैले भूमिका खेल्ने विचार गरेको छु त्यसै गरी प्रवासमा हुर्काउँदै गरेको दोस्रो पुस्तालाई नेपालसँग जोड्नको लागि चाहिँ उहाँहरूले कसै भाषाहरू हरेक कुराहरू हुन्छ त्यसको लागि पनि मैले एउटा सेतुको रूपमा काम गर्ने विचार गरेको छु र विशेष गरेर एउटा मुख्य भूमिका भनेको चाहिँ नेपालबाट जापान अथवा चाहिँ विभिन्न किसिम एसियाका कन्ट्रीहरूमा चाहिँ नेपालीहरू आउँदै गर्दाखेरि चाहिँ उहाँहरू आएर दक्षता एउटा प्रदान गर्नको लागि दक्ष बुन्नको लागि चाहिँ नेपालमै एउटा चाहिँ भोकेसनल पार्क अथवा भोकेसनल कलेज निर्माण गरेर त्यसलाई चाहिँ निशुल्क रूपमा चाहिँ त्यस्ता ट्रेनिङ दिलाउनुको लागि चाहिँ मैले आइसिसीलाई आइसिसीसँग प्रत्यक्ष रूपमा चाहिँ एउटा समन्वयकारी भूमिका खेल्ने विचार गरेको छु सङ्घको अभियानमा आफूले प्राप्त गरेको अनुभव अग्रजहरूको आग्रह र साथीभाइको अनुरोधमा एसिया पेसिफिक संयोजक पदमा उम्मेदवारी दिने निर्णयमा आफू पुगेको कुरा पौडेलले बताएका छन् नमस्कार म शिववर्षा पौडेल एनसिसी जापानको निवर्तमान अध्यक्ष आउँदै गरेको आसन्न निर्वाचन 23-25 एसिया पेसिफिक संयोजकको उम्मेदवार र हाम्रो जुन एसियामा बस्नुहुने 11 कन्ट्रीका नेपालीहरूले विगतको मेरो एनसिसी जापानमा गरेका कामहरूको मूल्याङ्कन गर्दै फेरि पनि 23-25 निर्वाचनमा तपाईँहरूले मेरो कामको कदर गर्नुहुनेछ र फेरि पनि मलाई काम गर्ने एउटा मौका दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु र सम्पूर्ण नेपालीहरूलाई तपाईँहरूको आफ्नो मताधिकार प्रयोग गरेर मलाई विजयी गराइनको लागि अनुरोध गर्छु धन्यवाद